आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। विशेष गरी यो प्रस्तुतिमा विभिन्न व्यक्तित्व सँग कुराकानी गरिन्छ, राजनीतिक होस् या सामाजिक होस् या शिक्षा होस् या स्वास्थ्य होस्, हरेक विषयवस्तुको यो प्रस्तुतिमा हामीले उठान गर्ने गर्छौँ। र अहिले पछिल्लो समय एकातर्फ चाडबाडको बेला छ, अर्कोतर्फ मङ्सिर चारमा हुने निर्वाचनले माहौल तातिरहेको छ कि कसले टिकट पाउने कसले नपाउने अहिले निर्कोल भइसकेको छैन। तर पनि टिकट पाउनका निम्ति पार्टीभित्रका नेताहरू लबिङ गर्न थालेका छन्, सलबलाउन थालेका छन्। साँच्चै भन्ने भने राजनीतिक पार्टी जहाँ यो देशका माउ पार्टीहरू भनाउँदाहरू जसको केन्द्रसँग जसको केन्द्रीय नेतृत्वसँग अलि बढी हिमचिम छ उनीहरूलाई टिकट दिने, जो क्षमतावान छ जसले समाज रूपान्तरण महत्त्वपूर्ण भूमिका खेल्न सक्छ उसलाई टिकट नदिने परिपाटी आज होइन विगतदेखि चल्दै आएको छ। आज यो सन्दर्भ सँगसँगै साँच्चै यो देशको काँचुली फेर्नका निम्ति राजनीति नेताले र नेतृत्ववर्गले खेल्नुपर्ने भूमिका के हो, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका सदस्य र सँगसँगै रिटर्निज फेडरेसन नेपालका केन्द्रीय सल्लाहकार डिएल शर्मा दुर्गा भूषाल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। सर्वप्रथम त हामी दसैँको मुखमा छौँ। बुद्ध टिभी लगायत नेपाल अधिराज्यका सम्बन्ध विदेशहरू भने दाजुभाइ दिदीबहिनीहरू सबैलाई दसैँको दीपावलीको र छठको शुभकामना दिन चाहन्छु। विशेष गरी दुर्गाजी, अब म तपाईँसँग कुराकानी गर्ने क्रममा, तपाईँ नेकपा एमाले को लुम्बिनी प्रदेश कमिटीको सदस्य र सँगसँगै लामो समयदेखि तपाईँ बाहिर बसेर त्यहाँका नेपालीहरूलाई सङ्गठित गरेको व्यक्ति पनि हो, अहिले तपाईँ यो उमेरमा यो समयमा राजनीतिमा अझै खारिएर जानुपर्छ भन्ने ऊर्जा बोकेर आइराख्नु भएको छ, यसको पछाडि राज के हो, म यहीँबाट सुरुवात गर्न चाहन्छु। म 2033 सालदेखि सानै उमेरदेखि नेकपा माले सम्बद्ध, माले त्यति बेला माले थियो, उहाँहरूको नेतृत्वको सङ्गतमा आएँ। उहाँहरू मैले अध्ययन गर्ने अवसर मिल्यो र अध्ययन गर्दै र विद्यार्थी राजनीतिबाट मैले सुरु गरेँ। 2038 सालमा मैले प्रसादगर माविमा पहिलो अनराष्ट्रियको प्रारम्भिक उम्मेदवार कमिटी गठन गरेँ। वाणिज्य क्याम्पस महाराज स्वविमा काम गरेँ। 2047 सालमा म प्रसादगर गाउँ कमिटीको सचिव भएर काम गरेँ, पहिलो गाउँ कमिटी सचिव भएर काम गरेँ। त्यसपछि म इलाके कमिटीका गएँ। मैले मास्टर अध्ययनको सिलसिलामा एमबिएससी अध्ययनको सिलसिलामा सङ्गर्दैमा रात्रिकालीन त्यहाँ क्लास थियो र त्यहाँको पहिलो कक्षा पनि के अरे क्लास सुरु भएको थियो, त्यहाँ मैले स्वविजीमा बसेर काम गरेँ। त्यो बिचमा 36 सालको आन्दोलन, 2046 सालको आन्दोलन म एउटा त्यो क्षेत्रबाट नेतृत्वदायी भूमिकामा रहेँ र त्यो क्षेत्रमा तपाईँको दिनभरि हामीले अध्ययन गर्ने, रातिमा तपाईँको हामीले वाल पेन्टिङहरू, भित्ता लेख्नुहरू, पम्लेट बाँध्ने आदि कामहरू, र त्यो क्षेत्र हाम्रो क्षेत्र भनेको उर्वर कम्युनिस्टको उर्वर क्षेत्र भएकोले हाम्रो गाउँमा प्रायसो नेताहरू भूमिगत बस्नुहुन्थ्यो। उहाँहरूको सहयोगको निम्ति खानपान व्यवस्था गर्ने कामहरू म सानीबाट गरेकोले मलाई नेकपा एमाले अथवा माले तत्कालीन माके मालेर नेकपा एमाले प्रति मेरो लगाव रह्यो। मैले हरेक घटनाहरूमा मैले सम्मिलित छु। छपियाको तारापति मेरै अगाडि ढल्नुभएको थियो नाटकमा गोली चल्दाखेरि। वाणिज्य क्याम्पसबाट हामी पिकनिक गयौँ, त्यहाँ तपाईँको पुलिस धरपकडमा म पनि परेको थिएँ, धेरै साथीहरू पर्नुभएको थियो। मैले फर्सदगेटमा त्यो क्षेत्रमा रक्सी भट्टी, ठुलो रक्सी भट्टी थियो, त्यसले त्यो क्षेत्रमा विकृति ल्याइराखेको थियो र मैले हट्नुपर्छ, यहाँबाट हट्नुपर्छ भन्दा नमानिसकेपछि र हामीले विभिन्न कार्यक्रमहरूमा तपाईँ यसलाई नखोलिदिनुहोस् बन्द गरिदिनु भन्दा नमानिसकेपछि हामीले विद्यार्थी लगाएर त्यसलाई तोडफोड पनि गऱ्यौँ।
मल्टी हाई स्कूल में कम्युनिटी के अंडरस्पी गठन प्राथमिक कमिटी गठन रिसले हामीलाई तत्कालीन पुलिसले पकड्यो हिरासतमा लियो हामी मुद्दा लड्यौं र यी विभिन्न आफूले गरेका योगदानहरू लाई यही पार्टी सम्बद्ध रहेर गरेकोले मैले यो पार्टीलाई कहिले पनि जीवन्त बोल्न सकिन। ठीक छ, राजनीतिमा ढुङ्गा बुढा हुन्छ, राजनीतिमा चक्का जाम पनि हुन्छ, त्यो विगतमा पनि गरियो होला नि वर्तमान पनि गरिन्छ, त्यो एकातर्फ छ। तर अहिले राजनीतिक पार्टीमा विशेष गरी नेकपा एमाले भित्र अलि बढी काखी च्याप्ने नेतृत्वसँग जो बढी नजिक छ, नेतृत्वको जसले गुणगान गाउन चाह्यो त्यो नै वास्तवमा अगाडि बढ्ने जुन परिपाटी देखिन्छ नि, यस्तो देखिरहँदाखेरि अझै पनि तपाईँलाई नेकपा एमालेमा मोह जागेकै हो? ठ्याक्कै भनिदिनुहोस्। हरेक ठाउँमा हरेक पार्टी ठुलो भइसकेपछि विकृतिहरू पनि हुन्छन् र त्यहाँ राम्रो पक्ष पनि हुन्छन्। हामीले विकृतिलाई हटाएर जानुपर्छ र राम्रो पक्षलाई अँगालेर जानुपर्छ। अब यो पार्टीमा धेरै जसो आकाङ्क्षीहरू विभिन्न पार्टी छोडेर पनि आउनु भएको छ, कतिपय अब नेताहरूको पछाडि लागेपछि हामीले केही पाइन्छ त टिकट पाइन्छ भन्ने विभिन्न अवसरहरू पाइन्छ भन्ने पनि होला, तर ममा त्यो किसिमको स्वार्थ छैन। म नितान्त मेरो सानो बाल्यकालदेखि लिएर अहिलेसम्म मैले सामाजिक काम गरेको छु, मैले गरेको कामहरू अहिले उल्लेख गर्ने पनि एउटा ठुलै किताब बन्छ। मैले विदेशमा खेलेको भूमिका, नेपालमा खेलेको भूमिका, र त्यसले गर्दा म के चाहन्छु भने पार्टीमा यो किसिमको विकृतिहरू हुनुहुँदैन र त्यो अवसर लिनको लागि त्यसलाई निराकरण गर्नुको निम्ति पार्टीमा लाग्नु पर्दैछ, कुनै ठाउँमा हुनु पर्दैछ भनेर मैले म विदेशबाट फर्किसकेपछि हामीले सामाजिक संस्था रिटर्निङ माइग्रेन्ट नेपाल गठन गऱ्यौँ, म त्यसको केन्द्रीय सल्लाहकार हुँ। त्यसपछि फेरि हामीले रिटर्निङ फेडरेसन नेपाल गठन गऱ्यौँ, त्यसको म केन्द्रीय सल्लाहकार संयोजक पनि हुँ। हामीले विदेशबाट फर्किसकेपछि पार्टीमा आबद्ध भएर हामी हाम्रा मागहरू हामीले सिकेको ज्ञान सिपलाई पनि लागू गर्नुपर्छ, पार्टीसँग जोडिनुपर्छ, म त्यता पनि लागेँ। त्यो मात्रै नभएर अब हामी पार्टीसँगै जोडिएर जानुपर्छ, यही अब यी विकृतिहरूलाई पनि तपाईँको डटेर त्यही भित्रबाट मुकाबिला गर्नुपर्छ भने म अहिले प्रदेश कमिटीमा भर्खरै एक साल जति भयो मनोनित भएको काम गरिरहेको छु। मैले दिएका सुझावहरू केन्द्रले पनि फलो गरिराखेको छ र अहिले म कसैको बलबुताले होइन, म आफ्नो स्वेच्छाले प्रतिनिधि सभामा निर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीबाट मैले उम्मेदवार दिएको छु। मैले उम्मेदवार दिनुको पछाडि के हो भने हामी तमाम लाखौँको लाख मात्रै विदेशबाट फर्किने युवाहरू छौँ, उनीहरू अहिले यहाँ आइसकेपछि विचलित अवस्थामा छ, न सरकारले हेर्न सकेको छ, न कसैले हेर्न सकेको छ, न पार्टीले चिनेको छ। तिनीहरूलाई कसरी व्यवस्थित गर्ने? तिनीहरूलाई व्यवस्थित गर्नुको निम्ति म एउटा डिएल शर्मा अथवा दुर्गा भूषालले मात्रै सक्दैन, डिएल शर्मा दुर्गा भूषाल त्यो ठाउँमा पुग्नुपर्छ जहाँ कि नीति निर्माण बनोस्, तिनीहरूको आम नेपाली नीति निर्माण गर्नुको निम्ति म त्यहाँ जाने चेष्टाका साथ। ठिक छ, तपाईँ जाने चेष्टाका साथ, तपाईँ उम्मेदवारी दिने लक्ष्य र उद्देश्यका साथ अगाडि बढ्नु भएको छ, तर तपाईँको विगतको इतिहास र तपाईँले गरेका योगदानलाई तपाईँको पार्टीभित्र मूल्याङ्कन भएर तपाईँले टिकट पाउनुहुन्छ भन्ने लाग्छ? ठ्याक्कै बोलिदिनुहोस्। होइन, ठिक छ, पार्टीले मूल्याङ्कन नगर्ला अथवा टिकट नदेला, यो अवसर नदेला, तर अब अर्को पनि अवसर छ। तर मैले त्यति बेलासम्म त आफ्नो उहाँहरूलाई विश्वास दिलाउन सक्छु, हुनसक्छ म भर्खरै विदेशबाट आएको मान्छे भएकोले कति बेला विश्वास नलाग्न पनि सक्छ। मैले युएमा के गरेँ, यहाँका नेताहरूले धेरैले चिन्नु पनि भएको छ, देख्नु पनि भएको छ, कतिपय यहाँ स्थानीय नेताहरूले हामीलाई चिन्नु पनि भएको छैन, देख्नु भएको पनि छैन होला। त्यस अर्थमा मैले यहाँ बसेर अब मैले आफ्नो कामले आफ्नो योगदानले पार्टीलाई विश्वस्त दिलाउँछु। यति बेला आशा छ समग्र लाखौँ युवा रिटर्निहरूको भावनालाई बुझेर केन्द्रले अझै पनि निर्णय गर्ला भन्ने मलाई विश्वास छ। अन्यथा भएन भने पनि म लाई पर्ने छु, सबैको हक हितको लागि, रिटर्निहरूको हक हितको लागि, यहाँका तपाईँको मेरो क्षेत्रकामा त्यस्तो कृषि योग्य जमिन छ, चारवटा बाटा बन्नुभन्दा अहिले केही पनि भएको छैन,
त्यहाँ त्यत्रो कृषिलाई विभिन्न तरिकाले उपयोग गर्न सकिन्छ, त्यहाँका व्यक्तिहरूलाई स्वरोजगार गराउन सके, त्यहाँका व्यक्तिहरू पासपोर्ट बोकेर अहिले तपाईँको म्यान पावर धाइरहेछ, आफ्नो जग्गा बाँझो छ, उनीहरू पासपोर्ट बोकेर बाहिर गइरहेछ, अनि तिनीहरूलाई त्यही उनीहरूको खेतीबाट रोजगार दिलाउन सकिन्छ हामीले। तपाईँको मैले एउटा केरा खेतीको उदाहरण दिउँ, आजभन्दा 10 वर्ष पहिले केरा खेती गरे, नबिगेर तपाईँको बाटामा फाले, अहिले विदेशमा केराको पातमा खाना खाने मान्छेहरूको लाइन लाग्छ, विदेशमा गल्फतिर केराका चिप्सोहरू बनाउँछन्, केराको भित्र गुँबोबाट तपाईँको के अरे विभिन्न किसिम परिकारहरू बनाउँछ, कपडा पनि बनाउनु थालेछन्। हामी त्यो ज्ञान सिप दिलाएर, केरा मात्रै सानो उदाहरण हो, त्यसमा हजारौँ अरू कन्ने कुराहरू हामीसँग छन्, त्यसलाई हामीले उपयोग गरेर त्यहाँको जनताहरू किसानहरूलाई हामी तिनको छोरा छोरा नातिहरूलाई विदेशमा फेरि बोकेर पासमा बोकेर जान नपर्ने वातावरण बनाउन म खोजिरहेको छु। ठिक छ, तपाईँको सोच तपाईँको विचार मननीय छ, हरेक नेपालीका निम्ति तपाईँको सोच आवश्यकता छ, तर यो देशको नेतृत्व गर्ने पार्टीहरू चाहे तपाईँकै पार्टी नेकपा एमाले किन नहोस् चाहे अन्य पार्टी किन नहोस्, यिनीहरू पटक पटक यो देशको नेतृत्व गरेका छन्, यिनीहरूको सोचमा यिनीहरूको विचारमा यसरी देशको काँचुली फेरिन्छ, यो देश विकास र समुन्नति अगाडि जान्छ भन्ने चेतना खुल्छ तपाईँलाई लाग्छ? अवश्य पनि लाग्छ, किनभने नेतृत्व त अजम्बर त छैन, नेतृत्व परिवर्तन भइरहेको छ, र अहिले मैले देखेको नेकपा एमालेमा केपी शर्मा ओलीसँग मैले 3 दिनसँग युएमा बस्ने अवसर मिल्यो, उहाँको भिजन देखेर म एकदमै उहाँको बौद्धिकता देखेर म एकदमै प्रभावित भएँ, उहाँमा जति बौद्धिकता अनि नेपालमा कुनै पनि नेताहरू छैन, म गर्वको साथ भन्छु उहाँमा भिजन छ, तर के भन्छ नेपालमा के छ भने काम गर्नेलाई कहिले पनि अवसर दिँदैन, उसलाई एक्लाउनु खोजिन्छ, र भएको पनि त्यही हो, पार्टीमा केही स्वार्थ समूहहरूले उहाँलाई एक्लाउनु खोजेको। अहिले तपाईँको यदि देश र जनताप्रति माया हुन्थ्यो नेताहरूमा भने आफ्नो स्वार्थमा लाएर पार्टी किन फुटाल्नु पर्थ्यो, उहाँहरू स्वार्थमा लाएर पार्टी फुटाल्नु भएको नि। बडो बडो गजबको कुरा गर्नुहुन्छ, तपाईँ जस्तो बौद्धिक वर्ग, तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले यो कुरा गर्न सुहाउँछ किन? जुन परिस्थिति मुलुकमा थियो नि, जुन स्थिति बिचमा देखियो नि, यसको दोषी केपी ओली होइन, ठ्याक्कै भनिदिनुहोस्। एउटा पानीमा एउटा रङ हालिदिनुहोस् तपाईँले, त्यो पानीले आफ्नो रूप बदलिन्छ, पार्टीभित्र पनि स्वार्थ समूह भयो भने के हुन्छ भने तपाईँको त्यो पार्टी धमिलिन्छ, र मैले यहाँ नभए पनि सरकार बनेदेखि मैले हामीले मूल्याङ्कन गरिरहेको छु, वाच गरिरहेको छु बाहिरबाट, उहाँहरूले भित्र काम गर्न नदिएर एउटा तपाईँको 15 सिटमा राजदूत सपोज राजदूत छ, एउटा जान्छ तपाईँको मलाई 6 चाहियो भन्छ, अर्को जान्छ मलाई 6 चाहियो भन्छ, अर्को जान्छ 6 चाहियो भन्छ, अनि पार्टीको मान्छे पनि त्यहाँ हुनु पर्यो, उहाँ व्यक्ति मात्र राख्नुपर्ने अवस्था छ, उहाँहरू तपाईँको पार्टी सरकार बनेदेखि डे वानबाट उहाँहरूले गएर उहाँले सरकारलाई काम गर्न नदिएको कुरा हामीसँग लुकेको छ र होइन। तपाईँ गजबको कुरा गर्नुहुन्छ कि, खास गरी दुर्गाजी, आफ्नो स्वार्थका निम्ति देशको प्रधानमन्त्री हुनका निम्ति 2/3 अथवा बहुमत आउला भन्ने आशले प्रचण्डसँग घाँटी जोडे होइन केपी ओलीले? त्यसलाई वास्तविक बोल वास्तविकता बोल्न किन हिचकिचाउनु चाहिँ खास होइन, तपाईँको घाँटी जोडेको तपाईँको पार्टी धेरै भएकोले बहुमत ल्याउनुपर्छ र देश र जनताको निम्ति काम गर्नुपर्छ भनेर उहाँले सोच्नु भएको होइन त, खै त उहाँले गरेको अनि एउटा सहमति र समझदारी गर्ने सहमति, उहाँले तपाईँ 5 वर्ष देश चलाउँछ भनेर उहाँलाई छोडेको होइन, के अरे उहाँले दिएको होइन र, प्रचण्डजीले आफै बोलेको होइन र, के 5 वर्ष तपाईँ चलाउनु म पार्टी चलाउँछु भनेको होइन र, अनि उहाँले किन फेरि बिचमा तपाईँको अर्को लगाउनुहुन्छ अर्को लगाउनुहुन्छ, माधव कमरे जस्तो व्यक्तिलाई तपाईँ फुटारेर लानुभयो, आज उहाँलाई घर नगाडको बनाइदिनु भयो, तपाईँ सोरै आना केपी ओली सही हो अरू खराब हो भने तपाईँ होइन, केपी ओलीको भिजनको बा अहिले तपाईँको देख्नु भएको छ नि त, उहाँले त्यति बेला संसद विघटन गरेर मध्यावधि जहाँ भन्नुभएको थियो नि, त्यसपछि उहाँहरूले अदालत गएर तपाईँको हालमा ठिक छ अदालतले पनि त्यसलाई ऊ गरिदियो परमादेशबाट सरकार गर्नुभयो, तर उहाँले काम त गर्नुपर्थ्यो, देशमा अस्थिरता के छ अहिले कति छ,
यसको तपाईको जनताले देशले नपचाउने खालका तपाईको एमसीजी पास भएको छ एसपीपी पास भएको छ हैन तपाई कस्तो गजबको कुरा गर्नुहुन्छ के तपाई हिजो सत्तामा रहँदाखेरि एमसीसी पास गराउनका निम्ति हात खुट्टाले टेकेर अगाडि बढ्ने जब सत्ताबाट बाहिरिसकेपछि यो ठीक होइन भन्ने परिपाटी पार्टीहरुमा रह्यो के र सँगसँगै नेपालको सन्दर्भमा यो संविधान भित्र रहेर तपाईको संसद विघटन गर्न आवश्यकता थियो तपाई भन्नुस् त तपाई त बौद्धिक वर्ग हो धेरै कुरा बुझ्नु भएको छ राजनीतिकमा यो राजनीति भनेको खेलको मैदान हो हैन अवसरको खोजी गरिन्छ त्यहाँ अब त्यहाँ कुनै व्यक्तिलाई प्रधानमन्त्री जस्तो व्यक्तिलाई पार्टीको अध्यक्षलाई उहाँले के भन्नुभएको थियो भने म अब प्रधानमन्त्री भन्नु गर्दिन र म पार्टी अध्यक्ष पनि हुन्न तपाईहरुले मलाई महाधिवेशन गरेर हटाइदिनुस् र तपाई प्रधानमन्त्री मैले यदि यो कार्यकाल चलाउँछु त्यसपछि तपाई बन्नुस् भने उहाँलाई अवसर दिनुपर्छै पर्दैन आजै खाऊ जल्दी मारौ भनेर तपाईको त्यसरी लाग्नु राम्रो हो र त्यो त राम्रो होइन त ठीक छ केपी ओलीले तपाईको उहाँले भनेको मान्दिनु भएन रे हामी जनता यत्रो तपाईको महँगाईमा परेका छौं देश विकास अवरोध भएको छ त्यसलाई हेर्नु पर्दैन उहाँहरूले उहाँले आफ्नो स्वार्थलाई तपाई सधैँमा पुग्नु पर्ने अवस्था थियो र आज जनताको अवस्था के छ देशको अवस्था के छ कमिटी भित्र रहेर तपाईले काम गर्नु छैन हो सरकारको नेतृत्वमा जो गए पनि पार्टी भित्रको नेतृत्वसँगको छलफल सहमति र समझदारीमा काम गर्नुपर्ने हुन्छ कि हुँदैन यो बताइदिनुस् त मलाई हैन पार्टी पनि के भयो भने अंक गणितको खेलमा उहाँहरू जानुभयो अंक उहाँहरूले बहुमत एउटा बनाएर तपाई बहुमत देखाएर उहाँलाई सडकबाट उहाँलाई फाल्न खोजेको त हो त पार्टी अनुशासनमा उहाँहरू रहनुभयो र रहनु भएन नि पार्टी अनुशासनमा रहनु पर्छ नि पार्टी बनाइसकेपछि यत्रो देश र जनताले तपाईँ दुई तिहाई दिएको छ उहाँले बुल्याङ्ग गर्नु पर्दैन आफ्नो स्वार्थको लागि मात्रै उहाँ लाग्नुपर्छ होइन मेरो मात्रै सर्वस्व मैले भनेको मात्रै सही हो भन्न त पाइएन नि त दुर्गाजी कमसेकम अरूका कुरा सुन्ने पनि बानीमा विकास गर्नु पर्यो कि परे उहाँहरूले एउटा कुरो तपाईँ मैले मलाई मनमा घडेको कुरो म एउटा काम गर्न लगाइरहेको छु म त्यो कामलाई पुरा गर्न नदिकन बिचबाट हटाइन्छ के हुन्छ त त्यो नोक्सान कसलाई हुन्छ राष्ट्रलाई हुन्छ जनतालाई हुन्छ जनताको भावनालाई बुझ्ने कि नबुझ्ने हाम्रो आफ्नो स्वार्थलाई मात्रै हेर्ने कि के गर्ने आखिरी तपाईँको उहाँको स्वार्थ के रहेछ त आज तपाईँको 7 मन्त्रीले कुन ठाउँमा 20 मन्त्री गठन गर्नुभएको होइन आज त्यसले तपाईँको देशलाई कुन अवस्थामा पुर्याएको छ उहाँहरू त्यो जनताले बुझेको छैन र उहाँहरूलाई उहाँ जनता त हेरिरहेछ त यसैको कारणले आज जनताहरू पार्टीहरूप्रति अहिलेको युवाहरू जनताहरू के अरे पार्टीहरूप्रति वितृष्णा भएको कारण एउटा कुरा सुन्नुहोस् 2063 सालमा भनौँ 2046 सालमा पञ्चायती व्यवस्थालाई किनारा लगाउने यिनै पार्टी हो कि होइन आज राजनीतिक सत्ता अथवा सत्तामा पुग्नका निम्ति तिनै पञ्चहरू त्यस्तो खालका स्वभावका व्यक्तिहरूसँग घाँटी जोड्ने परिपाटीको विकास गर्दैछ कि नेकपा एमाले यो सही हो एउटा कुरो जसले संविधान गणतन्त्रलाई सही ठान्दैन तर नेकपा एमाले त गणतन्त्रको पक्षधार होइन र अब एउटा अहिलेको परिप्रेक्ष्यमा नेकपा एमालेलाई सिद्धाउनको लागि छवटा पार्टीहरू लागिरहेको थियो त्यसमा पनि तपाईँको नेकपा एमाले एउटा राष्ट्रिय सहमति बनाएर समान एजेन्डा बनाएर राप्रपासँग हिँडेको छैन स्थानीय रूपमा आवश्यकताको आधारमा उनीहरूले तपाईँको तालमेल गर्ने भनेको छ त्यो आवश्यकताको आधारमा स्थानीय रूपमा गरिने तालमेललाई तपाईँको एउटा घाँटी जोड्ने कुरा चाहिँ हामीले त्यसलाई लिन मिल्दैन अब एउटा के अरे पार्टी हरेक पार्टीको अपेक्षा के हुन्छ भने देशमा के अरे सत्तामा पुगौँ जनताको निम्ति काम गरौँ भन्ने हुन्छ नेकपा एमालेको त्यही नै हो धारणा जनताको हितमा काम गरौँ होइन भने तपाईँको नेकपा एमाले आजभन्दा एक वर्ष पहिले तपाईँ हरेक ठाउँमा जानुहोस् विकास निर्माण कार्य कति थियो आज हेर्नुहोस् त कहाँ तपाईँ विकास निर्णयमा होइन तपाईँ टेलिभिजनको केन्द्रमा रहेर जुममा बसेर 200-300 बाटा चाहिँ तपाईँको चाहिँ उद्घाटन के अरे शिलान्यास गरेर हुन्छ बजेट छ छैन त्यो कुरा ध्यान नदिकन त्यो गरेँ भनेर सारा गरेँ भनेर बोलेर हुन्छ एउटा तपाईँलाई मैले उदाहरण के दिन्छु भने नि युएईको सेखले 2010
उसको 100 बिलियन डलर लोन थियो तर उसले दुई वर्ष भित्रमा तिरेर अनि देशलाई त्यही ठाउँमा ल्याउनु हो हैन त्यो एउटा भिजन हुनुपर्छ उसले के भन्छ भने आई वान्ट एभ्रीथिङ फर्स्ट इन माई कन्ट्री भन्छ के मेरो देशमा सबै चिज विश्व नभएको चिज मेरो देशमा हुनुपर्छ भन्छ उसले होइन अनि त्यो के हो त सपना होइन केपी ओलीले तपाईँ एकै दिन 300 कतिवटा तपाईँको स्वास्थ्य केन्द्र उद्घाटन गर्नुभएको छ रोडहरू उद्घाटन गर्नुभएको छ त्यो त प्लान हो प्लानसँग जानियो भने तपाईँको होइन दुर्गाजी हुन सक्छ कि सक्दैन वास्तविकता कि होइन भन्ने नहेरिकन सक्छ आफ्नो मपाईत्व देखाउनका निम्ति गरिने क्रियालाई जनताले स्वीकार्छन् होइन होइन त्यो गरिन्न किन स्पष्ट बोल्न खोज्नुहुन्न खास गरी म स्पष्ट बोलेको छु म स्पष्ट म जो देख्छु मेरो म कसैको न नेताको म चापलिस गर्छु न कसैको चापलिस गर्छु मेरो बर्मस्वरी जो मूल्याङ्कन गर्छ नि त्यो कुरो म बोल्छु त्यो भन्दाखेरि उद्घाटन गरिनु रेल ल्याउनु भनेको के तपाईँको रेल ल्याउँछु भन्दाखेरि तपाईँको पानीका के अरे कागजका रेल बनाएर हिँड्ने मान्छे होइन नि यहाँ नेपालमा रेल ल्याउनु आवश्यक छ नेपालमा रेल ल्याउनु आवश्यक छ तर खोइ त अहिले आए त यो सरकारले के गरिरहेको छ त्यो सरकार हटाएर त्यो हटाउने मान्छेहरू त अहिले त्यहीँ छन् त केन्द्रमा छन् त खोइ त योजना कमसेकम डिपिआरसम्म कम्प्लिट गरेको भए पनि त हुन्थ्यो नि ती तपाईँको अस्पतालहरूले कमसेकम डिपिआर तयार गरे हुन्थ्यो नि उसले तपाईँको गर्छु भन्दा भन्दै हटाइदिएपछि उसले कसरी गर्ने उसलाई तपाईँको गरेन भनेर दोषी हुन्छ होइन गर्नुभयो गर्नु भएन कस्तो थियो वास्तविकता सब जनताले बुझेका छन् अब हामी तपाईँ हामी यहाँ चर्चा गरेर हुँदैन आम नागरिकले राम्रोसँग बुझेका छन् हामीले बुझाउनु पर्ने जरुरी पनि छैन खास गरी तर अहिलेको परिस्थितिमा चाहे नेकपा एमाले होस् चाहे अन्य पार्टी होस् यी सबै आफ्नो स्वार्थमा लिप्त भएको देखेर जनताहरूले विकल्प खोजेको कुरा स्वीकार्यो कि नस्वीकार्यो जनताहरूले विकल्प खोजेको यस अर्थमा हो कि नेकपा एमाले माथि चारैतिर देशी विदेशी आतङ्क तपाईँको उनीहरूमाथि खनिए तपाईँको उसको बारेमा राम्रो पक्ष उनीहरू ल्याउन सके न पार्टीले तपाईँको जनताहरूलाई बुझाउन सक्यो न मिडियाले बुझाउन सके अनि सबै यस्तै हुन् भन्ने किसिमको जनताहरू निराशा छाएको हो यो थाहा त छ त्यसलाई मान्नुपर्छ एक्सेप्ट गर्नैपर्छ तर त्यो एकचोटि म के भन्छु जनताहरूलाई भने यसरी हामी बाँड्यौँ भने देशमा स्थिरता कहिले पनि आउँदैन हामी 30 वर्ष भयो अस्थिरताको राजनीतिबाट चपेटमा पर्न थालेको यसरी अहिले पनि हामी यसरी बाँडिएर फल्लो पार्टी स्वतन्त्र अथवा फल्लो भनेर हामी बाँडिएर हामी कहिले पनि तपाईँको देशमा लाग्दैन म के भन्ने गर्छु भने जनताहरूलाई नेपालमा अब दुईवटा पार्टी मात्रै छन् दुईवटा मात्रै पार्टी छन् धेरै तपाईँको 100-150 होलान् तर देश हाँक्न सक्ने पार्टी क्षमता क्यापेबल पार्टीहरू दुईवटा मात्रै पार्टी छन् नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यसमध्ये राम्रो पार्टी छानेर मात्रै भोट दिनुहोस् म जनतालाई यही अनुरोध गर्छु राम्रो छाड्नुहोस् कसले राम्रो गरेको छ विगतलाई हेर्नुहोस् र अहिलेलाई हेर्नुहोस् भनेर यिनै पार्टीलाई छान्न पऱ्यो होइन तपाईँको तर्क होइन अब विकल्प के छ त हामी छ योभन्दा विकल्प के छ तत्कालै विकल्प दिने खाले व्यक्ति अथवा त्यो पार्टी कुन छ त छैन तपाईँले भनिदिनुहोस् त 63 पछि जुन व्यवस्था आयो कि तपाईँ विदेशमा बस्दा होस् या देशमा बस्दा होस् 63 पछि जुन व्यवस्था आयो जुन खालको चाहिँ तपाईँको हामी सङ्घीयता गणतन्त्र भनेर भनेका छौँ आम नागरिकको जीवनमा के परिवर्तन आयो तपाईँ बोलिदिनुहोस् त खास परिवर्तन तपाईँ यो पार्टी यो पार्टी भनेर तपाईँ भनिराख्नु भएको छ नि परिवर्तन बोलेर मात्र हुन्छ परिवर्तन परिवर्तन त अब हजारौँ युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएन गएको तपाईँ देख्नु भएको छैन अनि परिवर्तन आएन तपाईँ गएको मात्रै देखेको थिएन मैले म त्यहाँ गएर तपाईँको दुःख पाएको अनि अनि रोडमा सुटेको तपाईँ के अरे दुर्घटना परेर तपाईँको उनीहरूलाई उद्धार गरेको व्यक्ति त म यहीँ छु त मैले तपाईँको 4-5 देशहरू घुमेर म हेरेको छु त तपाईँको तिनको हालत के छ भन्ने कुरो त अनि यिनीहरूको पीडासँग साक्षात्कार गरेर देशलाई बदल्नुपर्छ रूपान्तरण गर्नुपर्छ भन्ने किन आएन चेतना नेताहरूमा तपाईँ त विदेश बसेर हेरेका मान्छे हो हामी रेमिटान्सको मात्र आशा गरेर हुन्छ
त्यही भएर त तपाईँको अहिले म तपाईँको कसैले पनि सपोर्ट नगर्दा त म अगाडि बढ्दैछु त म यो आवाज त्यहाँ संसदमा पुर्याउन खोजिरहेको छु त मैले यही भएर त म जाँदैछु त जान खोजिरहेको छु त देलन नदेलन तर म त आरम्भमा नि भनेकै दुर्गाजी तपाईँ जस्तो शालीन तपाईँ जस्तो काम बुझेको बुद्धिजीवी वर्गलाई जान दिन्छन् त भन्ने प्रश्न गरेका थिएँ क्या तपाईँलाई मैले जनताले चाहे भने नेताको केही लाग्दैन जनता हुन् म त्यो ठाउँमा 2033 सालदेखि मैले त्यो ठाउँमा काम गरेको छु राजनीति गरेको छु सामाजिक काम गरेको छु म त्यो ठाउँमा स्कुल सञ्चालन गरेर 10 वर्ष स्कुल चलाएको छु त्यो ठाउँमा हजारौँको हजारमा मेरा आफन्तहरू हुनुहुन्छ रिलेटिभहरू हुनुहुन्छ उहाँ जुनसुकी पार्टी हुनुहोस् किन पार्टीप्रति त सबै वितृष्णा जागेकै छ उहाँले पार्टी हेर्नुहुन्न त्यसकारण त्यहाँको जनताको आवाज पनि के छ भने हामीलाई स्थानीय रूपमा प्रतिस्थापित व्यक्ति चाहिन्छ भन्ने कि उहाँहरूको आवाज छ अहिले त्यो आवाजलाई मैले बुझेर त्यो मात्रै नभएर 10,000 रिटर्निङहरू त्यो ठाउँमा हुनुहुन्छ अहिले ती रिटर्निङहरूको लागि पनि मैले प्रतिनिधित्व गर्दै मैले उम्मेदवार दिएको छु म यत्तिकै चुप लागेर बस्दिनँ म केन्द्रमा तपाईँको त्यो ठाउँमा पुगिसकेपछि मेरो आवाजहरू सिफारिसमा पर्नुभएको हो केही व्यक्तिहरूमा औँला गन्दाखेरि केही व्यक्तिहरूको बिचमा तपाईँ पर्नु भएको छ तपाईँले टिकट पाए त राम्रै भइगयो नपाएदेखि त्यो आवाज सुन्ने अवस्था त सृजना हुने भयो त्यसलाई म पनि पुऱ्याउँछु त्यहाँसम्म पुग्ने माध्यम बनाउँछु म फेरि तपाईँ यति बेला पाइनँ भने फेरि अर्कोलाई त मलाई अवसर छ त मसँग त अझै 1-5 वर्षपछि त मेरो अवसर छ त्यसपछि नहोला म 65 हुन्छु मसँग एनर्जी छ अझै म चाहना छ देशको म तपाईँको मेरो राम्रो जबी जागिर छोडेर नेपालमा केही गर्छु भनेर आएको मान्छे हुँ मलाई जिन्दगीभर राजनीतिको कार्यकर्ताको झोला बोकेर सङ्घर्ष गरेका व्यक्तिहरूले लामो समय विदेशमा बसेर तपाईँ व्यक्तिलाई चाहिँ अगाडि बढ्न दिएला म आफै बढिरहेको छु त कसैले मलाई बढाएको त होइन त मेरो बलबुताले गऱ्यो म तपाईँको त्यहाँ बसेर म धेरै सङ्घ संस्थाहरूलाई स्थापना गर्नेदेखि मेल काम गर्ने सामाजिक तपाईँ एउटा उदाहरण तपाईँलाई दिउँ एउटा व्यक्ति घर आउनु भनेर तपाईँको पासपोर्ट घर राखेर साथीको सामान लिन गएको मान्छेलाई रोडमा हानिदियो गाडीले हानिदियो पुलिसले धन्न तपाईँको त्यो गाडीको नम्बर राखेको रहेछ अस्पतालमा 6 महिनासम्म खोज्दा भेटिएन कहीँ पनि भेटिएन अस्पताल खोज्दै हिँडियो त्यहाँ भेटियो ऊ टोटली तपाईँको डिसेबल थियो कोमामा थियो हामीले त्यसलाई मुद्दा लडेर हाम्रो संस्थाले मैले मुद्दा लडेर तपाईँ अहिलेसम्म त सायद म आइसकेपछि भन्न सक्दिनँ म युवै सुन्दरी सबभन्दा बढी तपाईँको अनुदान दिलाउने व्यक्ति म हुँ त्यो ठाउँमा त्यस्ता हजारौँ केसहरू हामीले त्यहाँ तपाईँको योगदानको विषयमा म त्यति धेरै चर्चा गर्न चाहिँ तपाईँले काम गर्नुभएको व्यक्ति मलाई पनि सम्झना छ मैले धेरै कुरा बुझिएको छु तपाईँको विषयमा खास गरी तर जुन पार्टीभित्र पार्टी रोजेर तपाईँले कार्य सम्पादन गरिराख्नु भएको छ भोलि त्यो नेतृत्वमा पुग्ने वर्गहरूको जुन चरित्र जुन स्वभाव जुन शैली छ यसले देश परिवर्तन होला भन्ने तपाईँ सोच्नुहुन्छ भन्ने मात्र तर्क हो यद्यपि केपी ओलीजीका विचार उहाँका चाहिँ तपाईँको क्षमता होला एकातर्फ छ तर उहाँका आसेपासेहरू जति छन् नि सल्लाहकारहरू यसा एकापासा देखिन्छन् नि यिनको कारणले गर्दाखेरि के देश अगाडि बढ्न सक्छ अनि एउटा कुरो के भने मैले भनिसकेँ तपाईँको त्यो के अरे कहीँ न कहीँ केही व्यक्तिहरू सबै राम्रा हुन्छन् भन्न पनि सकिन्न होइन ओलीजीलाई वैयक्तिक स्वार्थ के छ छैन उहाँलाई व्यक्तिगत स्वार्थ छैन नि छैन तर वास्तवमा ओम्नी काण्डदेखि लिएर तपाईँको सुन काण्डदेखि लिएर जति पनि काण्ड छन् यिनका नाइकीहरूलाई कारवाहीको घेराभित्र ल्याउने काम उहाँले गर्न सक्नुहुन्थेन अनि सुन काण्डको बारेमा धेरै गर्न सक्नुहुन्छ सक्नुहुन्थेन मैले तपाईँलाई गरेँ मैले एउटा कुरो भन्छु सुन काण्डको बारेमा धेरैचोटि केपी ओलीले गर्न सकेन भन्ने कुरो आइरहेछ होइन सुन काण्ड घटेको कहिले हो हिजो काङ्ग्रेसको पालामा होइन अनि तपाईँको केपीलाई ट्याग लगाएर हुन्छ उहाँले तपाईँ त्यो त्यहाँको सम्पूर्ण कुरो इन्भेस्टिगेट गरेर पक्राउने कामहरू तपाईँको त्यो जो जसले तपाईँको सुनका ल्याउने गोरेहरूले जुन मान्छे मारे तिनीहरूलाई जेलमा हाल्ने काम त भइरहेको थियो त तपाईँको यो के भने राजनीतिक प्रतिशोधले लगाइएका ट्यागहरू छन् नि ती सबै जनताहरूबाट नाङ्गिसकेका छन् उदाङ्गिसकेका छन् केपी ओलीलाई अरू ओम्नीको कुरो मैले मेरो बुझाइमा विकृति छ भने हामीसँग अख्तियार अनुसन्धान आयोग त छ त
किन अख्तियारले काम गर्न अनि बाहिर मिडियामा मात्र किन आउँछ खै त तपाईको अख्तियार लगाएर तपाई यत्रो सरकार तपाईको नेताले तपाईको चाहे त्यो अख्तियार होस् चाहे अन्य अनुसन्धान होस् यो देश जसरी नेतृत्व नेताहरूले गरिरहेका छन् यिनीहरूले काम गरेर दिएका छन् संस्थाहरूलाई संवैधानिक निकायलाई काम गरेर दिएका छन् अहिले त अहिले त अहिलेको स्थिति हेर्दाखेरि त छैन त्यो देख्न पाएको छैन अदालतको हालत देख्दाखेरि त्यस्तो लाग्छ तपाईँ निकायलाई अहिलेको निकम्प बनाए एउटा मात्र दोष दिने कुरा भएन होइन निकम्प बनाएको छन् होइन त एउटा अदालतलाई नेकपा एमालेको पार्लियामा भन्दा अहिले तपाईँको यी संवैधानिक निकायहरूलाई निकम्प बनाएको छ यो त तपाईँले भन्ने अभिव्यक्ति हो के तपाईँ एउटा वास्तवमा नेकपा एमालेको कार्यकर्ता हो तपाईँ नेपाली नेकपा एमालेको लिडर हो नेता हो स्वाभाविक हो तपाईँले भन्ने आम नागरिकले त मूल्याङ्कन गरे होइन मैले नेकपा एमाले सबै गल्ती गर्छ मैले सही भन्नुपर्छ भन्ने होइन मैले गल्ती गर्छु नि गल्ती नै भन्छु जहाँ यो नेताले गल्ती गर्यो यो सुधार्नुपर्छ भनेर तपाईँ मैले भन्छु किन नेताले गल्ती गर्ने हामीले तपाईँको नेतालाई तपाईँको ठुलो मानेर हिँड्नुपर्ने जरुरत छ र छैन नि हामीले गलत छ भने गलत भन्ने हो सही छ भने सही भन्ने हो हामी म राजनीतिक नेतृत्व मात्रै होइन म सामाजिक कर्ता पनि हो म सबभन्दा बढी मेरो जिन्दगी सामाजिक सेवामा बिताएको छु त्यसले गर्दा मैले त कुनै नेतालाई मलाई भोलि टिकट दिनुहुन्न कि अथवा मलाई माथि लानुहुन्न कि भनेर मैले नेताको जुहारी गर्ने मेरो प्रवृत्ति छैन म जो गर्छु म क्यापेबल छु आइ एम क्यापेबल म्यान होइन मसमा क्षमता छ म कुनै पनि सेक्टरमा म अनुभवी छु मलाई कृषि भन्नुहुन्छ कि मलाई अरू केही भन्नुहुन्छ कि शिक्षण भन्नुहुन्छ कि होइन म मैले तपाईँको व्यक्तिगत जीवनको चर्चा गर्न चाहिँ तपाईँ क्षमतावान हो म अगाडि नै भनिसकेँ मैले खास गरी नेकपा एमालेभित्रको राजनीति मैले भन्न खोजेकै त्यही हो झलनाथ खनाल माधव नेपाल जस्ता नेताहरूको योगदान पार्टीभित्र थिएन र पहिला त्यो उहाँले बुझ्नु भएको छ उहाँले योगदान त थियो तर त्यो योगदानको अपमूल्यन उहाँहरू आफै गर्नुभयो नेकपा एमाले त केही गरेका थिएन उहाँको वैयक्तिक रिसिभी केपी ओली चाहिँ थियो नेकपा एमाले फुटाएर जानुपर्ने थियो र उहाँहरूले अपमूल्यन आफ्नो अवमूल्यन आफै गर्नुभयो उहाँहरूकोमा उहाँ चर्चा गर्न पनि चाहन्न उहाँ वरिष्ठ नेताहरू नेकपा एमालेलाई फुटाएर गएको कि नेपाल नेकपा एमालेबाट बाहिर गएको उहाँहरू चोइटेर जानुभएको अनि फेरि के फुटायो भन्नुहोस् फुटायो भन्नाले एक किसिमले फुटेकै भन्नुपर्छ होइन दुईवटा नेता गएपछि फुटेकै भन्नु पऱ्यो होइन फुटाउन खोज्नु भएको तर चोइटिनु भयो होइन एक्लिनु भयो तर उहाँले गल्ती गर्नुभयो किनभने उहाँ जति म नेकपा एमालेको माधव कुमार नेपालजी जस्ता जति नजिक थिएँ अरू नेताहरू चाहिँ थिइनँ तर उहाँले गलत गर्नुभयो उहाँले तपाईँ एकदमै गल्ती गरेर जानुभयो हामीलाई हेर्नुभयो अरे के उहाँले आफ्नो आसपासैलाई हेर्नुभयो जनता आम जनतालाई हेर्नुभयो होइन आम जनता नेकपा एमालेका आम कार्यकर्तालाई हेरेको भए पार्टी फुटाल्नु हुन्थेन अहिले बसेको भए त उहाँ अध्यक्ष हुने चान्स त उहाँको थियो त त्यसले गर्दाखेरि उहाँले गल्ती गर्नुभयो पार्टीबाट अलग्गिएर गल्ती गर्नुभयो ठिक छ अब हामीसँग समय धेरै बाँकी छैन चुनावमै केन्द्रित रहौँ मङ्सिर चार अब धेरै टाढा छैन खास गरी यहाँ पनि वास्तवमा दावेदार हो हजुर अब कृपाले यहाँले टिकट पाउनुहोस् हाम्रो शुभकामना पनि छ खास गरी किनकि तपाईँको बौद्धिकता तपाईँको क्षमता तपाईँले कृषिदेखि लिएर हरेक खालको विषयमा आफैले कुरा उठान गर्नुभएको छ तपाईँको क्षमताको विषयमा मैले चर्चा गर्नु परेन खास गरी अब मङ्सिर चारको निर्वाचनमा नेकपा एमालेको स्थिति स्थानीय तहको निर्वाचन जस्तै हुन्छ कि परिवर्तन हुन्छ स्थानीय चुनाव पछि पनि देशमा जुन घटनाहरू घटे र पार्टीलाई त्यति बेला के थियो भने माओवादीसँग एकीकृत भइसकेपछि पार्टी छेदविच्छेद भएको थियो र यो बिचमा पार्टीलाई सुदृढ गर्ने काममा एकदम तीव्रताको साथ हामी सबै लागेका छौँ र अहिले धेरै सुदृढ पनि भइसकेको छ पार्टी र अब यी गठबन्धनहरूको हालत उनीहरूको नितान्त व्यक्तिगत स्वार्थको लागि भन्दा उहाँहरू देशको स्वार्थमा हुनुहुन्न भन्ने कुरो जनताले आम जनताले बुझेको छ त्यस कारणले गर्दाखेरि अहिलेको यो चुनावमा आम जनताले नेकपा एमालेलाई नै भोट हाल्छन् भन्ने म पूर्ण विश्वास दिएको गरेको छु र म त्यही अनुसारै म सम्पूर्ण आम जनतालाई अनुरोध पनि गर्न चाहन्छु किनभने हामीले स्वतन्त्रलाई भोट हालेर पनि पोखराको काण्ड हामीले देखेकै छौँ
वहाँ गई सके हमी 30 वर्षसम अस्थिरता को राजनीति झेलेका छौं। अब पनि हामी झेल्यौं भने हाम्रा छोरा नातिहरू अब त सबैले झोटा झोला बोकेर बाहिर जानुपर्ने स्थिति आउँछ। यिनीहरू देश विकास गर्ने होइनन्। जुन गठबन्धन छन् यिनीहरू खालि तपाईँको आफ्नो स्वार्थको लागि बनाइएको झुन्ड भन्छु मैले। त्यस कारणले गर्दाखेरि आम जनताहरूसँग मेरो के अनुरोध छ भने यति बेला एक अब भनौँ एक दोस्रो भनौँ न पहिला पनि एक चान्स दिनुभएकै हो। त्यहाँ केही स्वार्थ समूहले तपाईँको पार्टी फुलाएर जानुभयो, पार्टीलाई एउटा नोक्सान पुर्याउनु भयो। अब त्यो सबैलाई एउटा शिक्षाको रूपमा लिएर नेकपा एमालेलाई बहुसङ्ख्यक जनताहरूले भोट हालेर जिताउनुहुन्छ र जिताउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र मेरो कुरा मैले के भन्ने गरेको छु भने मैले टिकट पाएँ भने जितेर देखाउँछु, टिकट पाइनँ भने जिताएर देखाउँछु भन्ने कुरो मैले यो पार्टीको पनि नारा हो र मेरो पनि व्यक्तिगत आशय त्यही नै हो। म पार्टीले टिकट दिएन भनेर निराश भएर म फेरि अरूले चाहिँ विद्रोह गर्दै हिँड्ने म होइन। म पूर्ण रूपमा सहयोग गर्छु। म फेरि नेक्स्ट टाइममा एक्सपेक्ट गर्छु। म त्यति बेलालाई म पूर्ण तयारीको साथ म पार्टीमा टिकट लिन आउनेछु र यति बेला पाए पनि म पूर्ण तयारी नै छु। म तपाईँको जित्नलाई म जित्छु भन्ने कुरो म पूर्ण विश्वासको साथ अगाडि बढेको छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु। हस्त धन्यवाद यहाँहरूले यसरी बोलाएर राम्रो बहस गर्नुभयो। म पनि एकदम प्रसन्न भएँ तपाईँहरूसँग। बुद्ध टिभीलाई म व्यक्तिगत तर्फबाट र मेरो रिटर्नी फेडरेसन नेपालको तर्फबाट, लुम्बिनी वेलफेयर सोसाइटीको तर्फबाट र नेकपा एमाले प्रदेश कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभाव। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य र सँगसँगै रिटर्निज फेडरेसन नेपालका केन्द्रीय सल्लाहकार सामाजिक व्यक्तित्व डिएल शर्मा दुर्गा भूषालसँग आज हामीले कुराकानी गर्यौँ। यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।